दर्शक ब्रेन आफ्नै बिहेको राति दाई गुमाएकी बहिनी भन्छिन्, मलाई त माइती घरबाट विदा गर्नुभयो, आफू भने यो संसारबाट सधैँको लागि विदा हुनुभयो। रामसँग जा हो अनि छोरीको जा, तर्का घर जान पर्छ अनि हाँसी खुसी जा भनेर भन्नुभयो। त्यो म त्यहीँ घरबाट आउँदाखेरि चाहिँ कसैको मुखमा त्यो उज्यालो भन्ने चिज थिएन कि, फेरि कहिले नआउने ठाउँमा जानुभयो, अब कहिले पनि आउनु होला। दर्शक ब्रिन यिनै बहिनी हुन् जसलाई 21 वर्षीय दाई विकास ओलीले बिहे गरिदिएर माइती घरबाट बिदा गरेको केही घन्टामै आफ्नो दाई विकासलाई गुमाइन्। जुन हामीलाई अगाडिको मान्छे यस्तो गर्न हुन्न, तिमीहरूले हामीहरूले पनि यस्तो गर्न हुन्न भनेर जुन हामीलाई सिकाउनुहुन्थ्यो त्यहाँ नै अब हुनुहुन्न। 3 वर्ष भयो ठुलो मम्मीले छोडेको पनि, अब ठुलो मम्मीले छोडेदेखि ठुलबा पनि त्यस्तै आधा त्यो नै स्वर नै छैन ठुलबाको पनि। अब त्यसलादेखि कतातिर जानुभयो, इन्डियातिर बल्ल तल्ला आउनु भएको थियो, आउनु बित्तिकै छोराको त्यस्तो अब क्रियाकाज गर्न पऱ्यो। पहिला नै ठुलबाको त आधा मुटु नै चुडिया थियो, एक त दुःख सुख पोट पोख्ने मान्छे नै हुनुहुन्थेन भनेपछि, अब झन् त्यत्रो साह्रो 21 वर्षसम्म पालाए हुर्काए त्यो दाई नै छैन। अब दर्शक बिन सल्यानको कुमाक गाउँपालिका वडा नम्बर 5 को काउछे भन्ने ठाउँमा यिनै बहिनीलाई भित्र्याउनको लागि त्यहाँका माइती पक्षले बिहेको निमन्त्रणा दिएका थिए। यही निमन्त्रणालाई आधार मानेर विवाहका लागि धेरै जन्तीहरू त्यही ठाउँमा सरिक थिए। दिनभर विवाहमा रमाइसकेपछि दाई विकासले बहिनीलाई राम्रोसँग जानु, घर गरी खानु भनेर माइती घरबाट विदा गरेर घर पठाए। त्यसको केही घन्टामै उनको हत्या भयो। दर्शक महानुभावहरू, एक हुल मानिसहरूले उनीमाथि निर्घात रूपमा कुटपिट गरे र उनको ज्यान समेत लिए। आया पनि भन्न पाएन, आमा पनि भन्न पाएन, त्यसरी मारे छन् तिनीहरूलाई पनि त्यस्तै गरी मार्यो। यदि तिनीहरू जेलबाट निक्लिन्छन् भनेपछि हामीहरूले पनि मार्न सक्छौँ तिनीहरूलाई त्यस्तै गरी। तिनीहरूले एउटालाई लास बना छन् नि, अहिले जसरी दाईलाई मारेर हामी छोरी बहिनी जति छन् घरका आफन्तहरू छन् नि, तिनीहरूलाई मनभित्र आगो लगाइदिएछन् नि, त्यस्तै गरी तिनीहरूलाई पनि मर्नु परोस्। तिनीहरूका ज्याबा छन्, दिदी बहिनी पनि होलान्, तिनीहरूलाई पनि त्यस्तै होस्। त्यो दिन चाहिँ हजुरहरूको बिहे पनि थियो, त्यहाँ के भयो अलिकति हजुरलाई जानकारी भए अनुसार? त्यो दिन त अब सबै हाँसी खुसी, बिहेको दिन हो, सबै हाँसी खुसी नै हुनुहुन्छ। अनि अब हामी पनि गयौँ यताबाट, अब टाढाबाट गए जन्ती पुग्ने पनि ढिलो भयो, बाटो पनि अप्ठ्यारो। अनि त्यही भएर दाईहरू सबै, अब त्यो दिन मात्रै होइन, त्योभन्दा 2-4 दिन अगाडिदेखि नै दाई त्यही हुनुहुन्थ्यो। अनि जुन अब निम्ता नभएका मान्छेहरू आएर दिउँछ, अब म त अब त्यो दिन अब हामीलाई त टिका टालो लगाउने, खानापिना बस्ने सबै राम्रै भयो। दाईहरूले पनि भन्नुभयो, खाना खाएछौ कि नै, के गर्यो कस्तो भयो, या अब सोधिरहनुहुन्थ्यो। अनि हामीले पछाडि चाहिँ अब टिका टालो लगाइसकेपछि हामी जुन अब हामी त भित्रै थियौँ, अब जुन हाम्रो जन्ती जानुभएको नि त्यहाँले भन्नुभयो, यहाँ त सबै नराम्रो छ कि के हो, हामीलाई त डर लाग्न थाल्यो, अनि छिटो बिदाई गरेपछि हुन्छ यहाँदेखि भनेर अरूले भन्नुभयो, जुन जन्ती जानुभएको हाम्रो फुबुहरू दिदीहरूले। त्यति बेला हो हल्ला पनि भइरहेको थियो, त्यति बेला नै हो हल्ला थियो भनेर फुबुहरूले हामीलाई भन्नुभयो यतातिर। भनिसकेपछि अनि बसेर हामीले भन्यो, अब मलाई त जन्मेदेखि यत्रो भयो, मलाई थाहा थिएन त्यहाँ त्यस्तो हुन्छ भनेर। अब जब आफूलाई पर्यो तब थाहा हुनेछ, सबै कुराहरू भोग्नु पर्ने रहेछ। तर तिनीहरूले अब बिना निम्ता नै नभएको, अघि त देखाएको थिएँ मैले 2-4 जना अब हाम्रै क्लासमा हामीसँगै पढेका तिनीहरू आएको थियो, अब हामीलाई यस्तो लाग्यो कि यिनीहरू निम्ता होला भन्ने जस्तो लाग्यो, किनकि त्यतातिरको हाम्रो ठुलबाबाहेकहरू कोही आउनु भएको थिएन पहिला त सुरुमा त, अनि ठुलबाकै त्यही हाम्रो आफन्तरी नै भएर ठुलबा आउनु भएको थियो, अनि त्यहाँलाई मात्रै देखेँ मैले। अनि त्यति बेला चाहिँ दाईहरू सबै भिना चाहिँ यताउता अब खानपिन यताउता सबै हरेक कुराहरू हेर्ने कि, अब त्यो दिन त्यस्तो भयो। अब पछि हामी यताबाट ढिला पुग्यौँ, अनि 12-1 बजीतिर हामी वहाँ पुगेका थियौँ। 1 बजी पुगेपछि साँझ बिदाई गर्ने बेला चाहिँ 6 बजिसकेका थियौँ हामी। जब घरको माथितिर त्यहाँ वडा कार्यालयसम्म दाई पनि पठाउन आउनुभयो, पठाउन आउँदाखेरि दाईलाई के भयो, अब के भयो त्यो, खै दाई त्यहाँदेखि फर्केर जानुभयो। अब घर पुगेपछि हामीसँग पठाउने भनेर हामीलाई 2 बहिनी आएको थियो उतादेखि माइतदेखि, अनि 2 बहिनी आएपछि दाईलाई अब हामीले यताउता नदेख्दाखेरि फोन गऱ्यौँ, किनकि हामी त्यहाँ नेटा गएर धेरै बेर अड्डियो पनि। अनि हाम्रो एउटा स्कर्पियो हाइस गएको थियो, अनि स्कर्पियो चाहिँ अघि गयो, हामी स्कर्पियोमा बस्याभरि अघि नेटा पुग्यौँ। अनि त्यो हाइस चाहिँ फेरि हिँड्न, अब हाइस के भयो, अब हाइस पनि धुला बाटो पनि धुलो, उकालो पनि उकालो धेरै, त्यो थियो बाटो नै कच्ची बाटो, एकदम पुरा धुलै धुलो मात्रै थियो। अनि त्यसमा हाइस पनि हिँड्न सकेन, हाम्रो जुन जन्ती जानुभएको त्यहाँहरू पनि हिँडेर आउनुभयो मस्तै। अब तल लाइट त यताउति त हुन्थ्यो, अब हामीलाई त के लाग्यो भनेपछि जन्ती बगाल हिँड्नुभएको जस्तो लाग्यो कि हामीलाई। अनि लाइट यताउता झाइए झुइए भइरहन्थ्यो तलतिर पनि। अब तपाईँहरू जति बेला माइती घरबाट बिदा भएर आउँदै गर्दा बाटो माइती घर पक्षतिर हेर्दाखेरि चाहिँ
लाइटहरू बोलेको देखिन्छ, लाइटहरू बोलेको देखिन्छ, किनकि हामी माथि डाँडामा थियौँ अनि उहाँहरूलाई पनि धेरैजनाले भन्नुभएको रहेछ यतातिरको ठाउँ नराम्रो छ, छिटै जानुहोला, सकभर त राम्रोसँग जानुहोला अनि कहीँ नरोकेर भन्नुभएको रहेछ। अब नरोकिने भन्ने हाम्रो बाटो नै त्यस्तै थियो, किनकि कच्ची बाटो, अब त्यतातिरको धुलो मात्रै, गाडी पनि नचढ्ने उकालोमा, यतातिर चढ्या गाडी उतातिर चढेन राम्रोसँग, अनि हाइस त्यस्तै गरेर हामी आयौँ। त्यहाँदेखि नेट आएर मस्तै बेर, हामीलाई 10 बजे त नेटै थियौँ 10 बजे हामी, अनि 10 बजे त्यहाँ भएपछि अरू जुन हाम्रो गाडी माथि आएर रोक्यो, मान्छे हिँडाल्यो त्यो गाडीले, मान्छे माथि आएर रोकेपछि अनि त्यो गाडीमा 2-4 जना मान्छेहरू भन्के, त्यही ग्याङको, अब त्यही ग्याङको हो कि अरू हो कि त्यो त थाहा भएन हामीलाई। अनि जुन कालो कपडाहरू लगाएको हुनुहुन्थ्यो त्यहाँले भन्नुभएको अरे यो शुभ विवाह लेखा गाडी रहेछ भनेर, यताउता 3-4 चोरी ओरो दोहोरो पनि गर्नुभयो अरे त्यहाँहरूले। अनि जुन मेरो सासूआमा हुनुहुन्छ त्यहाँले भन्नुभयो अरे हामीलाई यो गाडीमा बसालेर निरासम्म लग्नु भन्ने बेला, हाम्रो सासूआमा हुनुहुन्छ त्यहाँले भन्नुभएको अरे हामीलाई आफ्नै मान्छे त हिँडेर आउँलाहन् अनि रे यो गाडीमा हामीले बसाल्न सक्दैनौँ भनेर भन्नुभएको रहेछ। अनि ड्राइभरले पनि के भन्छ भने तिमीहरू कहाँ जाने हो, किन ओहोरदोहोर गरेर आऊ भनेपछि तिनी मान्छे त्यहाँबाट बन्द त्यो देखेनन् क्या त्यतातिर। अनि पछाडि हामी धेरै नेट 10 बजेसम्म हामी नेटै नै छौँ, तर त्यो जब बिदाय गरेँ नि, बिदाय गरेपछि हामी वडा कार्यालयमा आइपुग्यौँ, त्यहाँसम्म दाई पनि आउनुभयो, फोन गऱ्यौँ नानी म आउँदैन तिमीहरू जाऊ, अनि म आउँदैन अहिले तिमीहरू त्यहाँ नेट पुगिएछौ अब हामी आउँदैनौँ भने। मैले भने दाईलाई, दाई हामी अझै यहाँ धेरै बेर लाग्छ, हाम्रो हाइस हिँड्न सकेको छैन, अझै गुड्न सकेको छैन हाइस, किनकि त्यहाँ धुलो धुलो मात्रै बाटो छ, त्यही भएर गाइस हाइस त्यो उकालो चढ्न सकेको छैन, आउनुहोस् हामीलाई धेरै टाइम लाग्छ यहाँ भनेर हामीले बोलायौँ। तर बोलाउँदा पनि दाई आउनु भएन के, दाई आउनु भएन, अब त्यस्तो हुने रहेछ र त होला सायद दाई न पनि, अब म आउँदिनँ नानी तिमीहरू जाऊ भन्नुहुन्थ्यो, अब जुन कहिले नआउने ठाउँमा जानुभयो, अब कहिले पनि आउनु होला, राम्रोसँग जा हो अनि छोरीको जात अर्का घर जानुपर्छ अनि हाँसी खुसी जा भनेर भन्नुभएको थियो। म त्यहाँ घरबाट आउँदाखेरि चाहिँ कसैको मुखमा त्यो उज्यालो भन्ने चिज थिएन कि, फेरि अब जति गरे पनि दाई अगाडिको हुनुहुन्छ अनि दिदी भिनाजू बुवा आमा त्यो, अब मम्मी त पहिले नै बिरामी हुनुहुन्थ्यो, एक त झन् मम्मी त्यही पनि बिहोस भइजानु भएको थियो, पछाडि अलि पछाडि आएपछि पो माथि आएपछि, अब हामी घर पनि 2 बजी आइपुग्यौँ, हामी रातिको 2 बजी आइपुग्यौँ, अनि त्यही बेला पनि बिहान भर्खर उठेर बाहिर निक्लेको थियो। अनि त्यस्तो अब एक्कासी त्यस्तो सुन्दाखेरि आफूलाई नि अर्कै भयो के, अनि अब पहिला त साँच्ची यिनीहरूले ठग्याउलान् भन्ने जस्तो लाग्यो, अलिक पछाडि पछाडि गएपछि साँच्चीकै रहेछ भन्ने जस्तो लाग्यो। अनि दाइले हामी तपाईँको गाउँ जाँदाखेरि त्यहाँ धेरैले भन्नुभयो बहिनीको बिहे उसैले सम्पन्न गर्यो, त्यहाँ दौडधुप गर्नेदेखि कुरा ल्याएर, सामान जोड्नेदेखि ल्याएर हरेक कुराहरू गर्यो, बहिनीलाई बिदाई गर्यो, आफू भने सधैँका लागि बिदा भयो भनेर भन्नुभएको थियो, कतिको देख्नुभएको थियो, कतिको लागि पर्नुभएको थियो तपाईँको बिहे सम्पन्न पार्न? दाई त 3-4 दिन अगाडि नै हो, अब आमा बुवाले अरूले पनि यस्तो नगरौँ, टाढाबाट जन्ती आउँछन्, यहाँ गाउँ पनि नराम्रो छ, नराम्रो हुनसक्छ, अनि यस्तो नगरौँ हामीले भन्दाखेरि होइन, हामीले जति जति छोरी बहिनीले बिहे गर्छन् हामीले भित्र्याउन सक्दैनौँ, किनकि माइला बाबाको छोरीले पनि बिहे गरे त्यसलाई पनि भित्र्याउने भएन, दिदीलाई पनि, अनि विजय दिदीले बिहे गरे त्यसलाई पनि भित्र्याउने भएन, त्यही भएर हामीले भित्र्यायौँ नानीलाई। अनि अब यतातिरको ठाउँ भयो यस्तै हुन्छ, अलि तराईको ठाउँ भने तराईकै हो, अनि हामीले भित्र्यायौँ भनेर दाईले अगाडिदेखि 3-4 दिन अगाडिदेखि नै हो दाई त्यहाँ खटिरह, फेरि सामान ल्याउने यताउति सब दाईकै हो, तर अब दाई नै हुनुहुन्न, सबै चिन्नुपऱ्यो दाईकै छ, जस्तरी मेरो दाईले अया आमा पनि भन्न नपाएर मर्या त्यस्तै गरिदिनु, जब त्यो मरेको लास छ नि त्यसलाई पनि मार्न छोडेको थिएन रे, त्यस्तो सामान हुँदासम्म मार्दाखेरि एउटाको मन त टिठाउनु पर्ने, त्यत्रो हुँदाखेरि फेरि जुन आफ्नै आफन्तरीसँगै नि जोडिदेखान् कोही त आफन्तरी नै छन् ती वरपर गाउँठाउँका, जुन निम्ता नभएका मान्छे त्याउनु आएर त्यस्तो तोडफोड, अब जुन स्वागत लेखा गेट हुन्छ त्यो पतङ्गा सतङ्गा सब चुडाएर फाल्या रहेछ, त्यो जो त्यहाँ बिहे स्थलमा त्यस्तो खालको हरकत भयो त्यति बेला त तपाईँहरू हुनुहुन्थेन, जो पतङ्गा ढलाइयो, गेटहरू ढलाइएका छन्, पतङ्गा चुडाइएका छन्, मादलहरू फुटाउनेदेखि ल्याएर फाल्नेदेखि ल्याएर त्यहाँका गाग्रीहरू पनि बारीमा फालियो भन्ने कुराहरू गर्नुभएको छ, त्यो हरकत गर्दाखेरि तपाईँहरूले बिदाई भइसकेको थियो? हजुर, हामी बिदाई भइसकेका थियौँ त्यति बेला चाहिँ, बिदाई भएर पनि हामी माथि आएर बसिरह, अब लाइट यताउता झाइए झुयाउँदाखेरि हामीलाई के लाग्यो भनेपछि त्यो अब हाम्रै जन्ती बगाल होला भन्ने जस्तो लाग्यो कि, लाइट त यताउता भइरहेको थियो,
हामीले आफ्नै मान्छे होला नि जन्तीको या मान्छे होला भन्ने जस्तो लाग्यो, तर त्यो त्यहाँ त्यस्तो भए रहेछ पछाडि त्यो हुँदासम्म पनि थाहा भएन। अब भोलिपल्ट एक्कासी त्यो त्यस्तो सुन्दाखेरि चाहिँ आफूलाई नराम्रो लाग्यो। अब माइती गाउँको अगाडिको जान्ने बुझ्ने अब हामीलाई अराउने सिकाउने यस्तो गरेर हुन्न यस्तो गर्नपर्छ अनि भनेर सिकाउने मान्छे नै अगाडि हुनुहुन्न त अब पछाडि भाइ छ सानो छ न त दाइहरू पनि हुनुहुन्छ, माइला बुवाका ठुलुबाका छोराहरू पनि हुनुहुन्छ। तर अब जुन हामीलाई अगाडिको मान्छे यस्तो गर्न आउन्न तिमीहरूले हामीले पनि यस्तो गर्न आउन्न भनेर जुन हामीलाई सिकाउनुहुन्थ्यो त्यहाँ नै अब हुनुहुन्न। ठुलमामीले छोरे पनि अब ठुलबा पनि ठुलमामीले छोड्नुभयो, 3 वर्ष भयो ठुलमामीले छोडेको पनि। अब ठुलमामीले छोडेदेखि ठुलबा पनि त्यस्तै आधा त्यो नै स्वर नै छैन ठुलबाको पनि। अब त्यहीदेखि कतातिर जानुभयो इन्डियातिर बल्ल तल्ल आउनु भएको थियो, आउनु बित्तिकै छोराको त्यस्तो अब क्रियाकाज गर्न पऱ्यो। पहिला नै ठुलबाको त आधा मुटु नै चुडिया थियो, एउटा दुःख सुख पोख्ने मान्छे नै हुनुहुन्थेन भनेपछि अब झन् त्यत्रो साह्रो 21 वर्षसम्म पाल्या हुर्काया त्यो दाई नै छैन। अब दिदी छे पछाडि लाटो दाई पनि छ न त अब त्यसको लाटोको पनि के भएर भोलि त्यो पनि यता आउनेलाई उता जान्छ त्यसलाई पनि मारिदिन पनि सक्छन्। हाम्रो भाइ सानो छ मेरो भाइ पनि त्यसलाई पनि त्यस्तो हुनसक्छ। बुवाहरू ठुलबुवाहरू अरू दाईहरू हिँड्ने बाटो पनि त्यही हो, मान्छे मार्नको त कुनै त्यो नै छैन ठेगानै छैन तिनीहरूलाई त, जहाँ भेट्यो त्यही मार्ने जस्तो रहेछन्। अहिलेसम्म थाहा थिएन, अब बल्ल थाहा पाएँ मैले पनि। दाईमाथि जसरी त्यो किसिमको आक्रमण भयो, योभन्दा पहिले पनि दाई त्यस्तो विवादित हुने अथवा चाहिँ झैँ झगडा गर्ने कस्तो हुनुहुन्थ्यो त्यस्तो केही दाई हुनुहुन्थेन त्यस्तो? अब ठुलबाले बिहे गर्नुभयो, ठुलबाले बिहे गरेपछि ठुलबाको जुन माइती हुनुहुन्छ त्यहाँले बडा गाउँ लग्नुभयो ठुलबालाई, उतैतिर देश जान्छु भनेर जानुभयो। उतैतिर जीवाले पनि उता बस भनेर जीवाले पनि उतै पठाउनु भयो अनि दाई त्यहाँ हाम्रो जुन कौशी छ नि त्यो पनि दाई बसेन, धेरै बसेन त्यहीँ बस्ने पढ्ने। अब ठुलमामीले छोडेदेखि उहाँ चौरजारी भिनाजसँग बसे, भिनाजसँग बसेपछि अब यताउता झै झगडा अहिलेसम्म एउटा थाहा भएन के, यति झिस्सो पनि थाहा भएन, किनकि अब जुन हुने खाने अलि सोझो इमान्दार हुन्छ नि त्यसलाई धेरै दिन बाँच्न पनि दिने रहन्छन् पापीहरूले। अब यस्तो अलिकति राम्रो हुन्छ भने पनि त्यस्तो गर्ने थिएन, एउटाको पनि मन टिठाउने थियो, तर तिनीहरूले त्यसरी मारे कि एकैचोटि हानेर आया पनि भन्न पाएन, आमा पनि भन्न पाएन, त्यसरी मारे खान तिनीहरूलाई पनि त्यस्तै गरी मार्यो। यदि तिनीहरू जेलबाट निक्लिन्छन् भनेपछि हामीहरूले पनि मार्न सक्छौँ तिनीहरूलाई त्यस्तै गरी, तिनीहरूले एउटालाई लास बनाएन। अहिले जसरी दाईलाई मारेर हामी छोरी बहिनी जति छन् घरका आफन्तरी छन् नि तिनीहरूलाई मनभित्र आगो लगाइदिएन, त्यस्तै गरी तिनीहरूलाई पनि मर्न परोस्, तिनीहरूका ज्याबा छन् दिदी बहिनी पनि होलान् तिनीहरूलाई पनि त्यस्तै होस्। सोच्दै नसोचे अहिलेसम्म भोग्दै नभोग्या भयो, अब जुन दिन ठुली आमा बिताउनु भयो त्यो दिनदेखि हामीलाई त्यो नै छैन। हाम्रो माइला बाको छोरी जुन दिन बिताए त्यो दिनदेखि हाम्रो त्यो दिन दशा नै सुरु छैन कि, राम्रो छैन त्यो दिनदेखि। एउटा न एउटा त केही न केही त कमी हुन्छ हुन्छ, एउटा न एउटा कसैलाई त कमी पार्छ पार्छ। अब घर पनि त्यस्तै ठाउँमा छ, अब दुश्मन पनि त्यस्तै हुँदैछन्। खुसियाली मनाएर अब घर आउँला, घरबाट अब फेरि उतातिर जाम्ला, सबैसँगै बसेर दुःख सुख साठौँला भन्ने बेला अब हामीलाई यस्तो अवस्था जुन मर्ने बेला पनि त्यो जब मरेर हामीलाई जलाउँछ नि त त्यही बेला मात्रै बिर्सिने जस्तो दाग लगाएर गएन नि अहिले। अब जुन दिन बिहा गर्नु त्यही दिन नै साँझ दाईलाई त्यस्तो बनाउनु, तिनीहरूलाई त यस्तो रहेछ कि जुन जाल बुनेर जस्तो मार्यो कि त्यहाँमा, नत्र मार्ने भएपछि अघि पछि पनि काठ दाउराहरू अब फर्निचरमा काम गर्ने के चाहिन्छ त्यो सामान खोज्न आउने दाई बाइकमा हिँडिरहने अनि त्यत्रो हजारौँको कारोबार गर्ने लाखौँको कारोबार गर्ने दाईलाई त्यही बेला चाहिँ केही भएन। अब जुन दिन मैले बिहा गरेर यहाँबाट भित्र बस्न हामी जन्ती जाने त्यो दिन हामीलाई बिदाय गर्ने त्यो दिन साँझ चाहिँ दाईलाई त्यसरी मार्ने, त्यो त त्यही जाल नै बुनेर अब हुन्छ नि यसलाई मार्नुपर्छ भनेर हो। राम्रो मान्छेलाई धेरै दिन बाँच्न तिनीहरूले पनि दिएनन्, तिनीहरू पापीहरू पनि कति दिन बाँच्ला। हाम्रो दाई जुन अहिले दाईलाई मारेर तिनीहरू जेलमा छन् त्यो भरिलाई फेरि भाइर एकजनालाई पनि ननिकाल्न पऱ्यो, 11 जनामा प्लस अरू पनि भनिरहँदा अब खोज तलास अझै पनि भइराख्यो होला। म त मेरो इक्जाम छ यहाँ, इक्जाममा पनि म इक्जाममा बस्छु र पनि मैले के लेख्छु मलाई नै थाहा होइन कि, 12 इक्जाम हो तर म यस्तो मलाई एक्लै बसेपछि मलाई त्यो हुन्छ क्या एकदम चक्कर लाग्ने, म उठ्न नसक्ने अवस्थामा कस्तो कस्तो क्लासमा बेन्चमा बसे बेला पनि मलाई हात त चल्छ तर मेरो दिमागले त्यो क्वेसन जुन छ नि त्यो क्वेसन एउटा पनि सोच्न सक्दैन कि, मैले त्यो नै हुन्न त्यो दिमाग नै चल्दैन, किनकि हजार फेर आँखा चिम्ले त्यही आउँछ आँखा हेऱ्यो त्यही आयो, हजारचोटि त्यही दाई मात्रै सम्झिने हुन्छ किनकि अब दाईले त्यो दिन त्यति हाँसी खुसी हामीलाई बिदाई गर्यो।
अनि सबैलाई हँसाउने कोसिस पनि गर्यो, तर अब त्यही साँझ नै त्यस्तो अब साँझ त हामीले सुनेनौँ, साँझ नै त्यस्तो भयो माइतीमा। घर आउँदाखेरि घर आएन, जब बिहान भयो भर्खर आँखा खोल्ने टाइममा नै त्यस्तो सुन्न पऱ्यो। अब हामीले पनि पीडा त कति हो कति हो, मरुन्जेलसम्म दाग लाग्यो हामीलाई। अब बुझ्नेहरू त के बुझ्यो होला, के अरे भतिज के अरे छोरीलाई भित्राउने पर्छ र भतिजो खायो भन्छन् गरे भन्नेले त। अब ठुलबुवालाई त पीडा थियो थियो आफ्नो छोरो गुमाएर, तर आमा बुवालाई पनि त्यही दाग बस्नु भयो कि अब किनकि छोरी भित्राएर भतिजो खायो भन्ने जस्तो भयो। अब आमा बुवालाई पनि त्यही पीडा छ, अब त्यही पीडाले कति दिनसम्म हो। अब मेरो मम्मी फेरि मुटुको बिरामी हुनुहुन्छ हुना त, अब खै त्यस्तै अब कुराहरू खेलाएपछि त अझै पनि राम्रोसँग सोचमा छैन, म होसमै छैन, म औषध खाएर भर्खर घर फर्केँ भन्नुहुन्थ्यो, हिजो भर्खर घर फर्किनु भयो।